नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत। तिमीहरू मसँग काम गर्छौ? ए आमा हो, काम त गर्ने हो नि बाहुन बोरो। कसलाई ठटाउनु पर्ने हो, कसलाई हान्नु पर्ने हो, पैसो कति आउँछ? त्यस्ता हान्ने मार्ने केही काम होइन बाहुनले, त्यस्ता काम सबै छोडिसक्यो। काम प्रोजेक्टको हो। मेरो एउटा साथी इरिक नाइजेरियाबाट आउँदैछ, उसैको प्रोजेक्ट हो। जेरिया भनेपछि यो धनवाडीबाट उता होइन बाहुन बोर? अफ्रिकाबाट आउने हो, कहाँ धनगढी भन्दा उताबाट भन्दा। ल केटा हो, अहिलेलाई म लागे इरिक पनि आउँदैछ। दुई घन्टा पछि तिमीहरू यो विषयमा विस्तृत रूपमा छलफल गर्नको लागि मेरो घरमा आउने। अहिलेलाई म लागे। ओके बाहुन। साङ्लो बोरो, भनेपछि हामीले गुलेरियाको मुन्छेसँग प्रोजेक्ट गरिने भयो होइन त? आपे गुलरिया होइन, नाइजेरिया नाइजेरिया बोल्न जान्दैन प्रोजेक्ट। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। बाहुन डनलाई घुरेर हेर्छस् झिङ्गे तल। ओइ कसलाई झिङ्गे, कसलाई तल हेर भनेको? म जुरेली डन हुँ, मेरो लागि त त चल्ला होस्, तल हेर। बाहुन डनले कहिले तल हेर्दैन झिङ्गे, तल हेर। ए तल हेर्ने हेर्ने कि माथि हेर्ने, अब तेरो खुसी। मैले हात नहालेर मात्रै हो, फुच्चीहरूलाई के हात हाल्नु? साङ्लो बोरो, यो अत्तरियाको मुन्छेको प्रोजेक्ट चाहिँ के रहेछ? ए आपे अत्तरिया होइन के, नाइजेरिया भन् न नाइजेरिया। कहिले गुलरिया भन्छ, कहिले अत्तरिया भन्छ, यस्ता आपेसँग के प्रोजेक्ट गर्ने? सम्झिराख नाइजेरिया। सही कुरो साङ्लो बोरो, सही कुरो बाल्दिने। रगत छादेर मर्लास है आपे, नाइजेरिया भन्। जेरिया आया। जसलो मसँग भन्नुपर्दा अनुहार त पुरै ड्यामेज छ त, झगडा सगडा त छोडे भन्थिस्, कहाँ लडिस् कि क्या? कहाँ लड्नु केटा हो, एउटाले त्यत्तिकै गोदेर भाग्यो नि। ए आमा हो, हाम्रो बाहुन बोरो माथि हातपात गर्ने को हो? भन्नुहोस् बाहुन दाजु, तपाईँ माथि हातपात गर्ने को? हामी गएर अहिले ठेगान लगाइदिन्छौँ। आपे त धेरै जान्ने नहो त, चल्ले कुटे पनि हामीलाई के मतलब, कुट्नु पर्ने मान्छेलाई कुटो। तपाईँ चुप लाग्नु साङ्लो बरो। होला
हिजोको दिनमा बाउन गोरो हामी दुश्मन छौँ होला तर आजको दिनमा हामी भाइचारियाको मुन्छेसँग प्रोजेक्ट गर्दैछौँ खुनको बदला खुन भन्नुहोस् बाउन गोरो तपाईँ माथि हातपात गर्ने मान्छे कस्तो थियो र को भले जिन्दगीमा पहिलोचोटि आज तैँले राम्रो कुरा गरिस् थ्याङ्क यू बाउन तँ माथि हातपात गर्ने आज सकियो भन हामीलाई को हो र कस्तो थियो हामी त्यसलाई खल्लास गरिदिन्छौँ मान्छे मैले चिनिन पहिलो पटक देखा हो तर मान्छे पुरै कालो छ साङ्लो बरो मुख साङ्लो बरो कुन चाहिँ हो त त्यो काले हनुमान हाम्रो बाउन बरोलाई हान्ने मलाई पनि के थाहा हिँड्न त कहाँ नै पुग होला र त बाउनलाई कुटेर साङ्लो बरो भले कालो बाहुनलाई कुट्ने यही डिङ्गर साङ्लो बोरो हाम्रो बाहुन बोरोलाई हान्ने काले कन्फर्म यही हो मैले थाहा पाइसकेँ नि ए डिङ्गर तेरो के पारा हो तेरो के पारा हो दिन दहाडे मान्छे माथि हातपात गर्दै हिँड्ने त बाउन्डन माथि हातपात गर्ने त बाउन्डन को चिन्छस् बाउन्डन को चिन्छस् सॉरी म्यान हु आर यु आई डोन्ट अन्डरस्ट्यान्ड योर ल्याङ्ग्वेज आई एम जस्ट विजिटिङ दिस विलेज ए मान्छे कुट्दै हिँड्ने अनि तेरो सरी जो स्लो मोसनमा भन्नु पर्दा नि इङ्ग्लिस बोल्छु भन्दैमा मान्छे कुट्दै हिँड्नुपर्छ त डिङ्गरले साङ्लो बरु के ल्याङ ल्याङ गरेर हान्छौँ न सिधै चार्ज भले फर्स्ट चार्ज म गर्छु प्लिज लेडिज फर्स्ट अझै अठारो उच्चो अर्सस काले हप्सी मर्लास स्याबास केटा हो बाउन्डन माथि हातपात गर्नेको यस्तै हालत हुनुपर्छ केटा हो यसलाई यता फर्का त बाउन्डन माथि हातपात गर्नेको थुतुनु हेर्न मन छ मलाई एरिक एरिक आर यु ओके उला केटाहरू के गरे के तिमीहरूले मेरो साथी एरिकै त हो नि नाइजेरियाबाट आएको के थाहा त हामीलाई जो स्लो मोसनमा भन्नुपर्दा नि तँलाई काले कुट्या होइन त्यही भएर हामीले पनि कालेलाई नै कुट्या हिसाब किताब बराबर हजुर भाइ तिमीलाई एउटा कुरा थाहा छ कि छैन त्यो बाउन्डनकोमा नि नाइजेरियाबाट एउटा काले आएको छ क्या हो मिस्टेकली त्यसलाई हामीले धोबी हान्यो अघि तर त्यो काले लास्टै गाँठे छ जस्तो छ कसरी हुन्छ त्यो कालेसँग हामीले त्यसको पैसा सैसा फुकाउनु पर्यो हजुर हो र त्यसो भएदेखि मैले के गर्नु पर्यो त नाति भन् तिमीले चाहिँ जसरी भए पनि त्यो कालेलाई बाहुनको घरबाट भाँडेर तिम्रो कटेजमा लानु पर्यो कति सजिलो काम दिएको नाति तैँले मलाई भन्ने त मेरो मुख्य पेसा नै हो नि तिमीहरू ढुक्क हुनु म त्यो कालेलाई बाहुनको घरबाट भाँडेर जसरी पनि मेरा कटेजमा भित्राएरै छोड्छु ल लागिम Our project is related with farmer and farming? Yes, it is. We're going to rebuild this village for the farmers. Yes. Jam is good. Then automatic shell village in the nice black nice. Hey, Pane. Man, ki nice. Ke kaam se tera? Meriya maini baun. Ab tera ghara aunu pani malai kaam chahinchha bhanne jamnu. अनि
यो डिङ्गर यो काले अङ्गारको ठुटो हेर्दै बिहारी जस्तो छ कहाँबाट आयो यो धुर्मुस यो त नाइजेरियाबाट आएको मलाई भेट्नु अनि त्यो जाम्नु काले धुर्मुसे डिङ्गर अङ्गार कालो ठुटो गाडीको मोबिल पोते जस्तो ठुटुनु लिएर हाम्रो गाउँमा किन आएको मलाई गाली गरेको कहाँबाट गाली गर्नु बाबुलाई मैले बाबु त कति राम्रो भन्दैछु अनि बाउ अतिथि देवो भव भन्छन् हाम्रा गाउँमा विदेशी पाहुना आउनु भएको मलाई पनि एक छाक विदेशी पाहुनालाई मिठो मसिनो खुवाउने रहर छ के बाउन त्यही भएर आजको एक रात चाहिँ म उहाँलाई मेरो घरमा लगेर खानापिना गराउँछु नि हुँदैन त फटा मेरो साथीलाई लगेर खाना खुवाउने तैँले राम्रोसँग खाना खान नपाएको कति छाक भयो यसमा केही षड्यन्त्र हुन सक्छ तपाईँ लागिहाल जा भनेको सुन्दरस कति न पुरुषार्थ गरे भन्छ नि उलास खुब नाइजेरियाबाट बिहारबाट ल्याएको मान्छे हामी चिन्दैनौ बिहारी नागा के भनेको उसले त काले पनि छैन भनेको मोबिल दले पनि छैन भनेको अङ्गार दले पनि छैन भनेको एकदम राम्रो कुरा गर्यो उसले राम्रो बुझो साङ्लो बोर त्यो तेरियाबा नाइ हो नाइ नाइजेरिया भन्न त्यही नाइजेरियाबाट आएको कालेलाई बाउन्डनले त्यत्तिकै छोड्ला जस्तो छैन के गर्ने होला पख न अब यहाँ हजुरबाला आउन दे न हजुरबा आएपछि कुरो भइहाल्छ नि नाति हजुर कति गरेर भड्काउँदा पनि बाउन्डनले दिएन कालेलाई के गर्ने अब त आइडियाको मास्टर केही आइडिया फुरा त बाबु ल आइडिया फुरा हजुर भाइ यसो गरौँ कसो गर्ने भन् के गरौँ भन्दाखेरि यो मोबाइलमा नाइजेरियन गीतहरू छ यहाँ बिचमा थिच्ने बित्तिकै नाइजेरियन गीतहरू बज्न थाल्छ त्यसपछि तिमी नाइजेरियन गीतमा छम छमी नाच मख पर्छ नि त त्यसलाई हामीले इम्प्रेस बनाउनु छ नि त हो त त्यसपछि त तिम्रो कटेजमा आइहाल्छ नि त्यो काले लु भोको आइडियाको चाहिँ खानी नै हो के साङले ल है त मैले अब छम छमी नाचेर त्यसलाई सिध्याए लागे Eric? Yes? When are you back to your Nigeria? On Monday. Monday? Yeah, 4 days left. 4 days left? Yes. How about you? छड़के छड़के प्रिय हेरी देउना छड़के छड़के प्रिय हेराई मा तिम्रो जादू हुन्छ हेराई मा तिम्रो जादू हुन्छ हेराई मा तिम्रो हे काठमाडौँबाट रात्रि बा छुट्यो रुकुमा जान बटोली के माया परिछन डेमा हुक्का मुला काले
यत्रो नाज्जा पनि त पट्टिनस होइन पानी बोरोकै मिस्टेक हो नाड्डा नाड्डा धार बाङ्गियो काले पट्टिएन हेर्ने अब लर्तरो हिसाबले हुँदैन मोबाइल लिउँ न ठर्कान गरे के हो हेलो हेलो बाहुन नाति हो को बोल्नुभयो म ढुङ्गामा गाउँबाट साई बाबा बोले हजुर हजुर तेरो छोरा बाबा मरे त तुरुन्त घाटमा आउनु पर्यो बाबु हो र ल ल मायाले अरे मायाले ओके नाति होइन तैँले यो के गरेका छस् मैले त यो हत्कन्डा भुट्लो भाङ के पनि बुझिन त यहाँ कुरो यस्तो भयो क्या हजुरबा अब अनि ठुलो आमा ठुलो बुवालाई त्यस्तो केही रोग सोख थियो कि त्यत्तिकै स्वर्गीय बास हुनुभयो ठुलालाई मर भन्छस् म ठुलो मरेर रोग होइन गोठको बाख्रो मरेर रोग हो गीत बजा ताट्नु परेन
के पारा हो तेरो भन त मर्दै नमरेको ठुलो बाबुलाई मर्यो भनेर मलाई दुःख दिएर एरिकेला ल्याएर रातभरि नचाएर तेरो यो के पारा हो के नाटक हो यो मलाई कालो डिङ्गर केही नै कामको दुई कौडीको सँग यत्रो प्लानिङ गरे व्यर्थै भन्यो हजुरबा एक सुको रहन्छ ब्यागमा यसको दुईटा कट्नु मात्रै रहेछ ए डिङ्गर ए पोलेको ठुटो त दुई रुपियाँ नबोकिकन के खान आएको हँ ए भटुवा त जाम्नुको त कामै छैन यहाँ त लागिहाल काम छैन यो के भनेको यु हेभ नो मनी तेरो काम छैन भनेको मनी यस आई हेभ मनी हियर कसले भन्यो तिमीलाई नराम्रो भनेर तिमी त भयङ्कर राम्रो छौ ब्ल्याक ब्युटी हाँस्दा चाहिँ दाँत मात्रै सेतो डिङ्गरै होस् त भनेर भन्न मिलेन हाता पैसो छ आऊ माइ सन कम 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 नो बुडो नो मिस्टर बन लेट्स मुभ ओके ए जाम्ना हो के ट्वाल परेर हेरिरहन्छौ अब मारि यत्र यत्र भाग पाइहाल्यौ लेट्स मुभ दुलोभित्र चिट चिट मारि दुइटा कट्टु छ भनिरहेछ यो भयो नि किन छोड्नु कालेले लाएको कट्टु लाइन्छ गाउँ डुलिन्छ मारि थर थर पो काप्दैछस् त के भो काका के जाडोले त मुटु कलेजै कमायो त के साह्रो जाडो हो यो कठै बढी लै लै तो डाम्नालाई जाडो पो भयो केटा केटीको जाडो त बाख्राले खान्छ बाबु जाडो हुने भनेको त हामी जस्तो बुढापाकालाई पो हो त होइन अरू कुरा के पनि थाहा छैन कुरुक्क मलाई एउटा जकिट किनिदेऊ भित्र मारि चामलका बुढाहरू होलान् उहाँ टिलरमा लगेर जकिट सिलाएर ला चिउरीको चिल्लो पाप सिरानी टुपीका ड्याडी मारि प्याउटो पो झुन्याएर आइछस् त के बोकेर ल्याएको यो ए होइ ए होइ अब जाडोले खपिन सक्नु भयो के त भन्दाखेरि आखिरमा हो नि त हिटर बालेर मजासँग सुत्नु पर्यो भनेर हिटर लिएर आएको मेरी आमैनी हिटर पो ल्याएको तैँले भनेपछि कालको भारी बोकेर आइस भुटानको लामी डाँडामा म हुँदाखेरि हिटर बालेर सुटेका चारजनाका परिवार सुटेका सुटै भए त्यो कुरो तँलाई थाहा थिएन होला वा मोरङको बाहुनीमा नेपालका सन्तानले हिटर बालेर सुटेछन् हिटर बालेर सुटेको परिवारै झ्वाम भएको खबर त रेडियोमा सुनिस् होला तैँले अनि उहाँ तनहुँमा रबिन चन्द्र भट्टले आफ्नो गर्लफ्रेन्डको लागि भनेर हिटर गिफ्ट हान्दैछ हेर हिटर बालेर गर्लफ्रेन्ड सुटे कि गर्लफ्रेन्ड पनि खटक त्यही भएर हेर बाबु यस्तो ज्यानमारा चिजलाई कहिल्यै पनि उपयोग गर्नु हुँदैन भन्ने कुरो त ख्याल होला नि तँलाई कि छैन जैन्थे यो डाम्नाले अझै कुरो बुझे जस्तो चाहिँ मलाई लागेन है हेर बाबु एकातिर विद्युतको खपत अर्कोतिर ज्यानकै नोक्सान त्यही भएर मैले भनेको ठपक्क मान खोपीका भाउ यो प्याउटोलाई ऊ मेरो कटेजको दुलोबाट भित्र हुर्याइदिइहाल्छ ल कामै छैन
यो डाम्नुलाई झुन्न्याउँदै कालनलाई यो वाका गर्दा गर्दा रिङ्गट चलले ढले बाजे त्यही भएर हस्पिटल लान लागेकोलाई हो र अनिपछि यो डाम्नु पनि हिटरै टापेर त ढल्या होला नि होइन त्यही बाजे कहाँ हिटर तापेर हुन्छ वायत कुरा गर्नु कुदा मलाई ढाटेर कुदायो होइन हेर खोपीका बाउ तँ जेसुकै भन्छन् यो बेहोस हुने डाम्नु हिटर तापेरै बेहोस भएको हो त्यो कुरोमा मलाई डाबु चाहिँ छैन ल अब तँ पनि के गर्छस् त बाबु हिटर तापेर बेहोस भएर अस्पतालसम्म प्रस्थान गर्छस् कि त यो प्याउटोलाई मारी मेरो यो कटेजको दुलोबाट भित्र जे मुख आयो त्यही बोलेको छ हिटर तापेर बेहोस भयो होइन हिटर ताप्नु नपाएर चाहिँ बेहोस भयो जे मुख आयो त्यही बोलेको छ अहिले गीत गाउँदै मारि उफ्रिँदै जा भरे हिटर बालेर सुतेपछि निसा सिएर मर्न खोज्दा मलाई सम्झिन्छ नि त डाम्नाले काका के तिमी जेसुकै भन एउटा हिटर चाहिँ चाहिने नै देखे मैले तात्नको लागि बिहान बेलुका कस्तो जाडो हुन्छ हो र भने डाम्नुलाई बिहान बेलुका जाडो हुन्छ हुन्छ अनि तात्ने हो त बाबु हो काका कन्फर्म तात्ने हो डाम्नु तातिस होइन त रनक्कै ताते काका तिम्रो हातले भेटेको के बाँकी राख्थ्यौ हो अबदेखि तँलाई जाडो भयो कि तात्नु पर्यो भनेदेखि पाणे काकालाई भन् म लबटा लाइरहन्छु ठटाइरहन्छु तताइरहन्छु नि होइन ठटाउलाउ यो खोपीको बाउ हिटर बालेर कति मजाले सुतेको जाम्ना हामी पनि अब यसै गरी सुत्ने हो रातभरि सोलमारी तानेर तातिएर चिसिन मन लाग्यो हो कि दिमागै खुस्क्या हो कि यस्तो जाडोमा फ्यान लाएर सुतिरहेछ ए बाउ खुपीका बाउ के गरे यो हिटर अब मारी हिटर तापिन्छ यो जोडेर ट्याक्क पार्द काका लाइनै रहेनछ के को ट्याक्क नि हो र भने होइन नेपाल त पुरै लोड सेडिङ मुक्त भयो अरे भन्छे कसरी गयो लाइन हजुर के का हजुर ए जाम्नु यहाँ मान्छेले हिटर ल्याएको हुन सक्छ मारी हिटर जोडेर टाटोमा सुत्ने प्लान गरेको हुन सक्छ जान्ने भएर लाइन किन काटेको रुख ढलेर लाइन छैन अझ 10-15 दिन लाइन आउँदैन यहाँ मात्रै होइन देशैभरि लाइन छैन त्यही भएर तपाईँ यसो गर्नुहोस् बेलुका बेलुका दाउरा बालेर आगो ताप्नुहोस् बिहान दिउँसो भएपछि घाम ताप्नुहोस् अब 10-15 दिन लाइन आउँदैन रे रुख ढलेर लाइन गएको भन्छ अब यो ठाडोको हामीलाई के काम यो जाम्नुले पनि त टाप्न पाउने होइन नि होइन
मेरो हिटर तैँले नै चोरेको भन्ने कुरो थाहा पाएर मैले हरिलाई लाइन काट्न लगाएको रुखसुक्कै डढेको होइन भैया बाटो लाग शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो यता यस्तै उस्ता उस्तै सबैतिर झेल भो चोक्का खाए लुची लुची अब बाँकी झोल